चाहिँ टाउको हो यो काटी यो ब्याकबोन ढाड यो चलेको चाहिँ मुटु छाती पेट यो पाखुरा कुइनो हात औँलाहरू खुट्टा पाउन यो अर्को साइडको पाखुरा कुइनो हात है अनि काल देखेको चाहिँ आँखा हो यो नाक मुख यो चाहिँ खुट्टाहरू यो पैताला खुट्टा यो घुँडा यो थाई यो अर्को साइडको थाई घुँडा खुट्टा पैताला है यो काल देखेको चाहिँ आँखा हो नाक मुख कालो हुन्छ यिनीहरू चाहिँ करङहरू यो करङ है जाबा मुला असो यता हेर न कति मैले खिचिनै भिडियो कस्तो गोरो नगोरो राम्रो न राम्रो ल बढाइछ है कति ल छोरा राम्रो बढाइछ कति राम्रो कति राम्रो क्या ल रेस्ट गर्ने मजाले सुत्ने ल सुतेको हो फर्स्ट सनबाथ हो नि डाइपर पनि बाङ्गेछ नि त नानीको पो राख्नु भन्नुभएको थियो त डाक्टरले छ है यस्तो तेल लगाएर सेक्दै हाँसिदियो डिम्पल देखाइदियो सबैलाई उसैले मुन्टो घुमाएको आफै घुमाउँछ परमेश्वरले हामीलाई दिनुभएको यो बच्चालाई परमेश्वरको वचन र असल नैतिक शिक्षा दिएर उसलाई आत्मिक शारीरिक र भौतिक तथा नैतिक जीवनमा हुर्काउन हाम्रो कर्तव्य निभाउनेछौँ। आमेन। तिम्रो मम्मीको कामै यति हो छोरा फोटो खिच्ने भिडियो खिच्ने बनाउने ए हात गल्यो आजदेखि हाम्रो छोरा कति दिनको भयो 2 months 1 month complete
पछाडि चाहिँ मेरो छोराले गफ दियो अब गफ दियो है Smile. I love you, Tanya. This is your tummy time. You are 64 days old today. You are 64 days. मामुले भनेको राइटै हो हो मामुले भनेको त राइट पो रहेछ त ला हो अझ धेरै हाँसिसक्यो हो पछि जग्गा त नि उताबाट हो आज डिसेम्बर 25 हो नि छोरा अनि आज चाहिँ प्रभु येशू जन्मिनु भएको दिन बेथलेहेम गाउँमा गाईको दुधमा जन्मिनु भएको आँचिदेऊ छोरा आँचिदेऊ अझै छिटो अझै चौरमा निस्केर हाँस्ने के भनेको हजुर हजुर गिन्ताङ गिन्ताङ ताङ्गिन गिन्ताङ यो मन पर्यो कि काउ मन पर्यो कि एलिफेन्ट मन पर्यो कि तिमीलाई त यो पान्ना पनि मन पर्छ लु भन कुन चाहिँ मन पर्यो फेरि फेरि अलिक रुम कस्तो छ गुड मर्निङ I love you. खबर कहाँ हिँडेको त्यसरी लौ न नयाँ मान्छेले नयाँ ठाउँमा कस्तो छ है तिमी राम्रो यहाँ तिम्रो मामा आउँछ आयो मामा आयो आयो पकाउँछ झन्डै भेटाइसक्यो यति लामो छ लम्कै हाल्यो नि म्याउ म्याउ बिरालो यतातिर आऊ मेरो नाना काटिदिने मुछ मारे खाऊ भयो ल मेरो हातको लगेछु लु भयो मेरो नाति आशिषकमा आशिष आशिषकमा आशिष I love you म्याराथन दौड म्याराथन
इथेनियल भाग्यो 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 म भेटिहाल्छु यहाँ टाउको ठोक्छ है खुसी खुसी खुस खुस खुसी खुसी खुस खुस छोडा आफ्नो आफ्नो बुक पढ्ने त्यो म पढ्छु के तिमी तिम्रो बुक पढ्नु जाऊ उता त्यो मेरो बुक हो आफ्नो बुक पढ्नु जाऊ आफ्नो आफ्नो बुक खेल्ने आउने हो त्यो हो तिम्रो गुड बेबी बोय जिङ्गलाला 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 Hi. आफै बस न लड्दैन बिस्तारै बस ल बिस्तारै बस लु भाइ